हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै स्वागत छ। आज मैले खिरको रेसिपी लिएर आएकी छु। हाम्रो नेपालमा चाहिँ साउन महिनामा अझ साउनको 15 गते खिर खाने चलन छ। खिर जहिले खाए पनि हुन्छ, तर साउनको 15 गते चाहिँ स्पेशल खिर खाने दिन नै हुन्छ नेपालमा। त्यही भएर आजको रेसिपी खिरको लागि मैले यो खिर बनाउनको लागि टाइचिन चामल लिएकी छु। चामल जुन लिए पनि हुन्छ, तर टाइचिनको चामलको खिर एकदमै धेरै मिठो हुन्छ। सेला राइसको खिर चाहिँ राम्रो हुँदैन। मोटो चामलहरू जुन लिँदा पनि हुन्छ, घरकै चामलको खिर झन् स्वादिलो हुन्छ। मैले राइस कुकरको एक भाँडो चाहिँ चामल लिएकी छु। यो चामल चाहिँ अब हेर्नुहोस्, काठमाडौँमा स्पेसली यो टाइचिन चामल पाइन्छ, अरू ठाउँमा कहाँ पाइन्छ मलाई त्यति धेरै थाहा भएन। मसँग 1.5 लिटरभन्दा अलिकति बढी दुध थियो। त्यसको लागि यो राइस कुकरको 1 कप चामल ठिक्क भएको थियो। मैले यसलाई चाहिँ खिर पकाउनुभन्दा आधा घन्टा अगाडि नै मजाले धोइ पखाली गरेर भिजाएर राखिदिएको। यो अलि मोटो बाक्लो चामल हुन्छ, त्यसले गर्दा भिजायो भने चाँडै पाक्दछ। मैले यसलाई चाहिँ भिजाएर राखेँ। अब मैले दुध लिएँ, यो 1.5 लिटरभन्दा अलिकति बढी छ। मैले चाहिँ दुधमा तरहरू सबै जुन हामीले तताएर राखेको दुधमा तरहरू लागेको हुन्छ नि, त्यो सबै खनाएर मैले लिएँ। यसले गर्दा स्वाद एकदमै धेरै मिठो आउँछ। अब मैले यसलाई चाहिँ सानो ग्यास बनाएर दुध तात्न बसालेँ। दुध ताते, हेर्नुहोस् त उम्ले, तर पनि कस्तो मजाले लागेको छ। अब यसमा चाहिँ मैले चामल हाल्छु। जति धेरै तर भयो त्यति धेरै मिठो हुन्छ। खिरमा चाहिँ फ्याट खानुहुन्न भनेदेखि हजुरहरूले तर हटाए पनि हुन्छ। मैले अघि भिजाएर राखेको पानी तराएर चामल राखी रेडी गरिसकेको थिएँ, त्यो दुधमा हालेँ। अब चाहिँ मैले सानो आँच बनाएर मजाले चलाउँदै पकाउँदै गर्दछु। यो चामल पिँधमा नलागोस्, अलिकति टाइम लाग्छ। ठुलो ग्यास बनाएर पकायो भने चामल राम्ररी पाक्दैन। त्यही भएर सानो ग्यास बनाएर पकाउँदा एकदमै राम्रो खिर बन्दछ। यसलाई चाहिँ चलाउँदै पकाउँदै गर्नुपर्छ, तल पिँधमा नलागोस्। हेर्नुहोस् न मजाले छड्किएको छ। यसलाई चाहिँ चलाउन चाहिँ कन्टिन्यू चलाउनु पर्यो। छेउछेउमा लागेको तरहरूलाई पनि कोतार्दै चलाउँदै पकायो भने यसको स्वाद अझ धेरै मिठो आउँदछ। अलिकति टाइम लाग्छ खिर बनाउन। मिठो खिर बनाउन अलिकति टाइम लागोस्, के फरक पर्छ र हैन। खिर पाक्दै गर्दा म यहाँ ड्राई फ्रुट्सहरू चाहिँ रेडी गर्दैछु। मैले किसमिस, काजु, त्यसपछि आलमन्ड र पिस्ता लिएँ। हजुरहरूसँग जुन जुन एभाइलेबल छ त्यो लिन सक्नुहुनेछ। यसमा कुनै यो हाल्ने त्यो नहाल्ने हुँदैन। मैले चाहिँ यसलाई मसिनो गरी काटेँ। दुध हेर्नुहोस् त मजाले छड्किँदै पाक्दै गरिराखेको छ। यतिखेर पनि हामीले चलाउन चाहिँ छोड्नुहुन्न। लगभग दुध धेरै नै घटिसकेको छ। यो स्टेजमा आइसकेपछि चाहिँ खिरलाई अझ धेरै मिठो बनाउनको लागि चाहिँ म यसमा मिल्क पाउडर, यानि कि दुध पाउडर, चिया पकाउने दुध हुन्छ नि, धुलो दुध हो, त्यही दुध पाउडर हाल्दैछु। यसले स्वाद एकदमै धेरै मिठो हुन्छ। यदि दुध पातलो छ भने बाक्लो पनि बनाइदिन्छ र यसले चाहिँ खिरको स्वाद एकदमै धेरै मिठो बनाइदिन्छ। यो चाहिँ मेरो सिक्रेट इन्ग्रिडियन्ट्स जस्तो नै हो। एकदमै धेरै नै मिठो हुन्छ यसरी दुध पाउडरहरू चाहिँ हामीले दुधमा हालेर खिरमा हालेर पकाउँदा चाहिँ। अब यसलाई चाहिँ मजाले पाक्ने गरेर दुध पाउडरको यो मिल्क पाउडरहरू सबैतिर मिक्स होस्, त्यो हिसाबले चाहिँ हामीले एकदम मजाले चलाउनु पर्दछ। हेर्नुहोस् त कस्तो बाक्लो भयो। लगभग अब खिर चाहिँ रेडी हुन लागिसकेको छ। अब यो बेलामा चाहिँ मैले आफूसँग भएको ड्राई नट्सहरू हाल्दैछु। अलिकति ड्राई नट्सहरू चाहिँ मैले गार्निसिङको लागि राखेर अरू सबै चाहिँ हालिदिएँ यसमा। अब हालेपछि पनि म मजाले यसमा चलाउँदैछु। मैले यो खिरमा अहिलेसम्म चिनी हालेको छैन, किनकि घरमा बाबाले चिनी हालेको खिर खानु हुँदैन। त्यही भएर बाबालाई निकालिदिएर बल्ल हाम्रो लागि चाहिँ म चिनी हाल्दैछु। एकैचोटि हुने भएको भएर चाहिँ घरिघरि म किन गरौँ भनेर मैले अब यो लगभग यो खिर रेडी भइहाल्यो। यसमा चिनी हाल्न मात्रै बाँकी छ। मजाले चामल पनि पाकेको छ। बाबालाई निकालिदिइसकेपछि चाहिँ मैले 1 कचौरा जति चिनी हालेँ। स्वाद अनुसारले हामीले चाहिँ चिनी हाल्ने हो। चिनी हालेपछि चाहिँ एकछिनसम्म पकाउनु पर्छ। यसलाई अलि पातलो जस्तो भएको हुन्छ। अब चाहिँ सबै गरी भ्याइसकेपछि लास्टमा चाहिँ मैले 1 चम्चा प्योर घिउ, घरमा नै बनाएको घिउ हालेर यसमा चलाउँदैछु। यसले खिरको स्वाद एकदमै धेरै मिठो बनाउँदछ। यो चाहिँ रेडी भएको हो, मैले बाबालाई दिन रेडी गरेको यो चाहिँ चिनी हालेको खिरलाई डिस आउट गर्दैछु। यसलाई डिस आउट गरिसकेपछि मैले चाहिँ काजु, आलमन्ड र पेस्ताले यसलाई गार्निसिङ गर्दैछु। अब हाम्रो यो खिर खानको लागि रेडी भयो। यसलाई चाहिँ
अचारसँग केराउ र आलुको अचार, अनि करेलाको अचार, आलुको भुजिया, जिरा आलुसँग खाँदा एकदमै धेरै मिठो हुन्छ। साउन 15मा हजुरहरूले पनि यसरी नै खिर बनाएर आफ्नो परिवारसँग इन्जोय गर्नुहोला। ह्याप्पी साउन 15। आजको भिडियो यति नै। आजको भिडियो हजुरलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भयो, थ्याङ्क्स फर वाचिङ। ह्याप्पी साउन 15।